नमस्कार तथा स्वागत छ कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा। आजको यस लेक्चर भिडियोमा हामी माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको बारेमा, त्यस्तै यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हार्डवायर्ड कन्ट्रोल युनिटबाट कसरी डिफरेन्ट छ भनेर स्टडी गर्नेछौँ। र लेक्चर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि यो च्यानल तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र लागौं आजको टपिकतर्फ। हामी सबैलाई थाहा छ कन्ट्रोल युनिटको मेन काम भनेको इन्स्ट्रक्सनको बेसिसमा कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्ने र यो कन्ट्रोल सिग्नल्सलाई फेरि डिफ्रेन्ट कम्पोनेन्ट्स अफ कम्प्युटर जस्तै रजिस्टर, मेमोरी, कमन बस आदिमा पठाएर तिनीहरूलाई काम गराउने हो। र यदि यो कन्ट्रोल सिग्नल्सहरू हार्डवेयर कम्पोनेन्ट्स जस्तै डिकोडर, मल्टिप्लेक्सर, त्यस्तै डिफ्रेन्ट गेट्सहरू युज्ड गरेर जेनेरेट गरेको छ भने त्यति बेला यो कन्ट्रोल युनिटलाई हामी के भन्छौँ? हार्डवायर्ड कन्ट्रोल युनिट। त्यस्तै यदि यो कन्ट्रोल सिग्नल्सहरू माइक्रो प्रोग्राम थ्रु जेनेरेट भएको छ भने त्यति बेला हामी यो कन्ट्रोल युनिटलाई के भन्छौँ? माइक्रो प्रोग्राम कन्ट्रोल युनिट। र यो जुन माइक्रो प्रोग्राम छ यसलाई स्टोर गर्नुको लागि कम्प्युटर सिस्टममा एउटा छुट्टै मेमोरी हुन्छ जसलाई हामी के भन्छौँ? कन्ट्रोल मेमोरी। सो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट युज भएको कम्प्युटर सिस्टममा दुईवटा मेमोरी हुने भयो। फर्स्ट एउटा नर्मल मेमोरी जसलाई हामी के भन्छौँ? र्याम, जसमा चाहिँ युजरहरूको इन्स्ट्रक्सन्सहरू स्टोर हुने गर्छ। यहाँ चाहिँ के हुन्छ त? युजर इन्स्ट्रक्सन्स। त्यस्तै अर्को पनि एउटा मेमोरी हुने भयो कन्ट्रोल मेमोरी। जेनरली के युज गरिन्छ? रोम, जसमा के हुने भयो? माइक्रो प्रोग्राम, जसले के जेनेरेट गर्छ? कन्ट्रोल सिग्नल्सहरू। र यो माइक्रो प्रोग्राम्स केले बनेको हुन्छ त भन्दाखेरि माइक्रो इन्स्ट्रक्सन्स, र जुन बाइनरी फर्ममा स्टोर गरिएको हुन्छ। द्याट मिन्स 0101 यस्तो टाइपकोमा स्टोर भएको हुन्छ यहाँ। र यो माइक्रो इन्स्ट्रक्सन्सहरू केले बनेको हुन्छ? कन्ट्रोल वर्ड्सहरू, जुन सिम्पली के हो त भन्दाखेरि 0 and 1 को कम्बिनेसन अर स्ट्रिङ्स हो, जसले एउटा साइकलमा हुनुपर्ने माइक्रो अपरेसन्सलाई रिप्रेजेन्ट गरेको हुन्छ। द्याट रिप्रेजेन्ट्स माइक्रो अपरेसन टु बी पर्फर्म्ड इन वान साइकल। र यो माइक्रो इन्स्ट्रक्सनले मोर देन वान माइक्रो अपरेसन्स रिप्रेजेन्ट गर्ने हुनाले यसमा कन्ट्रोल वर्ड्सहरू पनि मल्टिपल हुन सक्ने भयो। फर इक्जाम्पल 0101000010 लेट अस सपोज यो एउटा माइक्रो इन्स्ट्रक्सन हो भने यति पार्ट लेट अस सपोज एउटा कन्ट्रोल वर्ड हुनसक्छ जसले एउटा माइक्रो अपरेसन रिप्रेजेन्ट गरेको हुनसक्छ। त्यस्तै यति पार्ट अर्को कन्ट्रोल वर्ड हुनसक्छ, त्यस्तै अरू पार्ट पनि। सो यो होल के भयो त? माइक्रो इन्स्ट्रक्सन, अनि यिनीहरू भनेको कन्ट्रोल वर्ड। सो सिम्पली हामी के बुझौँ भन्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट युज भएको कम्प्युटर सिस्टममा युजरहरूको इन्स्ट्रक्सन एक्जिक्युट हुनुको लागि जुन इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्ने हो त्यसको करस्पोन्डिङ कन्ट्रोल मेमोरीमा भएको माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्छ, जुन सिम्पली के हो त? कन्ट्रोल सिग्नल्सहरू हो, जसले के गरिदिन्छ भन्दाखेरि युजरको इन्स्ट्रक्सन रिलेटेड माइक्रो अपरेसन्स जुन हुन्छ तिनीहरूलाई इनिसिएट गरिदिन्छ। द्याट मिन्स युजर इन्स्ट्रक्सन रिलेटेड माइक्रो अपरेसन्सहरू काम गर्न थाल्छन्। अब यो माइक्रो अपरेसन्सहरूले सबैले काम गर्नु भनेकै के हो त? युजरको इन्स्ट्रक्सन एक्जिक्युट हुनु हो। सो यो त भयो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट। र यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट युज भएको कम्प्युटर सिस्टममा युजर इन्स्ट्रक्सन कसरी एक्जिक्युट हुन्छ भन्ने बारे। र अब हेरौँ डिफरेन्स बिट्विन हार्डवायर्ड एन्ड माइक्रो प्रोग्राम कन्ट्रोल युनिट। फर्स्टमा छ
हार्डवायर्ड कन्ट्रोल युनिट डिजाइन गर्दाखेरि हामी कम्बिनेसनल सर्किट युज गरेर डिजाइन गर्छौं, जुन कम्बिनेसनल सर्किटले के गर्छ त कन्ट्रोल सिग्नल्स जेनेरेट गर्ने गर्छ। त्यस्तै माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा के हुन्छ, कन्ट्रोल सिग्नल्स जेनेरेट गर्नको लागि माइक्रो प्रोग्राम कन्ट्रोल मेमोरीमा स्टोर गरिएको हुन्छ, जसको थ्रु के हुन्छ कन्ट्रोल सिग्नल्स जेनेरेट हुन्छ। अब यो कम्बिनेसनल सर्किट डिजाइन गर्नुको लागि हार्डवायर्ड कन्ट्रोल युनिटमा फ्लिप फ्लप्स, गेट्स, त्यस्तै डिकोडर्स, मल्टिप्लेक्सर युज गरिएको हुन्छ भने माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा माइक्रो प्रोग्राम केले बनेको हुन्छ, माइक्रो इन्स्ट्रक्सन। फर्दर यो माइक्रो इन्स्ट्रक्सनलाई हामी केमा डिवाइड गर्न सक्छौं, कन्ट्रोल वर्ड्सहरुमा। अब हार्डवायर्ड कन्ट्रोल युनिटमा लेट अस सपोज कुनै चेन्जेस गर्नु पर्यो भने अब यसमा कम्प्लिट त्यो सर्किटलाई नै चेन्ज गर्नुपर्ने हुन्छ, सो अलि यसमा फ्लेक्सिबिलिटी कम हुन्छ। सो चेन्जेस इन कन्ट्रोल युनिट बिहेभियर क्यान बी इम्प्लिमेन्टेड बाई रिडिजाइनिङ द इन्टायर युनिट। अब माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा के हुने भयो त, सिम्पली हामी माइक्रो इन्स्ट्रक्सनहरूलाई चेन्ज गर्न सक्छौं। सो चेन्जेस इन कन्ट्रोल युनिट बिहेभियर क्यान बी इम्प्लिमेन्टेड बाई मोडिफाइङ द माइक्रो इन्स्ट्रक्सन इन द कन्ट्रोल मेमोरी। अब हार्डवायर्ड कन्ट्रोल युनिटमा कन्ट्रोल मेमोरी भन्ने चाहिँ हुँदैन, तर माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा चाहिँ के हुन्छ, कन्ट्रोल मेमोरी हुन्छ, जसमा माइक्रो प्रोग्राम स्टोर गरिएको हुन्छ। अब त्यस्तै हार्डवायर्ड कन्ट्रोल युनिटको जुन अपरेसन स्पिड छ त्यो फास्ट हुन्छ, किन भन्दाखेरि यो डाइरेक्ट हार्डवेयरसँग इन्टरेक्ट गर्ने भएकोले। तर माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको अपरेसन स्लो हुन्छ, किन भन्दाखेरि यो माइक्रो प्रोग्राम केमा स्टोर भएको हुन्छ, मेमोरीमा, सो फ्रिक्वेन्ट मेमोरी एक्सेस चाहिराख्ने भएकोले। र हार्डवायर्ड कन्ट्रोल युनिट जेनरली रिस्क टाइपको प्रोसेसर युज गरेको कम्प्युटर सिस्टममा हुने गर्छ भन्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट सिस्क टाइपको प्रोसेसर आर्किटेक्चर युज भएको कम्प्युटर सिस्टममा युज्ड हुने गर्छ। सो द्याट्स अल इन दिस लेक्चर भिडियो। अब यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नका लागि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।